नमस्कार, स्वागत छ फोकस न्यूजमा। म डेभिड पाण्डे। नेपाल जलस्रोतमा विश्वकै दोस्रो धनी देश हो। यही कुराले गरिबिलो त बनाउँछ, तर यस पछाडिका तिता यथार्थले तिर्खाको राजनीति सम्झाउँछ। हामी जलस्रोतमा धनी देश भनेर के गर्व गर्नु र, जब पिउने पानी पनि किनेर खानुपर्छ भने। त्यही पिउने पानीको उपलब्ध गराइदिन्छु भनेर चुनाव जितेका नेताहरू नै निशुल्क पानी त परको कुरा, अहिले चलिरहेको दर भाउभन्दा धेरै मूल्य आफै तोक्न थालेका छन्। योभन्दा लज्जास्पद कुरा के होला? काठमाडौँमा पानी अभाव र मेलम्चीका कुरा धेरै सुनिए, तर देशको आधाभन्दा धेरै ठाउँमा पिउने पानी सहज तरिकाले पाउन गाह्रो छ। केही ठाउँमा खानेपानीका आयोजनाहरू पनि बन्ने क्रममा छन्, त्यसलाई राम्रै मान्नुपर्छ। तर वर्षौंदेखि किनेर पानी खाएकालाई पानी दिनु त परको कुरा, केही व्यापारीको स्वार्थमा परेर रातारात यहाँ पानीकै मूल्य बढाइन्छ, उपभोक्ताको ढाड सेकिन्छ, व्यापारीलाई रातारात धनी बनाइन्छ, अनि हाम्रै भोटले त्यहाँ पुगेकाले महल ठड्याउँछन्। आजको फोकस न्यूज पिउने पानीमा मूल्य बढाउन भनेर प्रतिनिधि सभाको संसदीय समितिले दिएको निर्देशनको विषयमा केन्द्रित हुनेछ। अब यहाँ केही कुरा भयो वा केही कुरा भएन भनेर हामीले अचम्म मान्नै पर्दैन, किनकि जे नहुने हो त्यो यहाँ हुन्छ, जे हुनुपर्ने हो त्यो चाहिँ हुँदैन। किनकि जे हुनुपर्ने हो त्यो गर्दा नेतालाई फाइदा हुँदैन, जे नहुनुपर्ने हो त्यो गर्दा नेतालाई फाइदा हुन्छ। यो कुरालाई पुष्टि गर्न सयौं कारण छन्, जसमध्ये एउटा बलियो उदाहरण हो पानीको मूल्य तोक्ने काम। एक वर्ष अगाडि बजार अनुगमन गर्ने सरकारी निकाय वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले पानीको मूल्यमा वृद्धि गर्ने भनेपछि मूल्य वृद्धिको विरुद्धमा संसदीय समितिमा उजुरी पर्यो। उजुरीपछि अध्ययन गरेर समितिले पनि निर्णय गर्यो, तर निर्णय यस्तो गर्यो कि अहिले हामीले किनेको जारको मूल्यभन्दा 15-17 रुपैयाँ बढी बढाउन निर्देशन नै दियो। स्मरण होस्, त्यो समितिमा हुने पदाधिकारी हामीले नै निर्वाचित गरेर हाम्रा माग, हाम्रा न्यायको विषयमा आवाज उठाउने आश गरेका थियौं। हेरौं यो रिपोर्ट। गत वर्ष विभागले बनाएको एक कार्यदलले व्यापारीको स्वार्थ अनुसार मिलेमतोमा बढाएर पानीको मूल्य निर्धारण गरेको थियो। मूल्य बढाउने निर्णयको चौतर्फी विरोध भएपछि विभागले तोकेको मूल्य फिर्ता लिएको थियो। गत साल विभागका निर्देशक सागर मिश्रको संयोजकत्वमा गठित समितिले जारको अधिकतम खुद्रा मूल्य 50 रुपैयाँ तोकेको थियो। पिउने पानीको मूल्य वृद्धि गरेको विषयमा संसदको उद्योग तथा वाणिज्य तथा श्रम तथा उपभोक्ता हित समितिमा उजुरी परेको थियो। कानून न्याय तथा सामाजिक कल्याण मञ्चले पिउने पानीको अधिकतम खुद्रा मूल्य एमआरपी बढाएर पानी व्यापारीलाई पोस्न र उपभोक्ताको ढाड सेक्न खोजेको भन्दै निष्पक्ष छानबिनका लागि समितिमा उजुरी दर्ता गरेको थियो। विभागले गत भदौ 10 गतेदेखि नै लागू हुने गरी पानी उद्योगको ब्रान्ड, लेभल, गुणस्तर, मूल्य र तौललाई कडाइका साथ अनुगमन गरी कार्यान्वयन गर्ने योजना थियो। तर सो मुद्दा समितिमै अध्ययन र छानबिनकै क्रममा भदौ 10 गतेदेखि लागू हुने भने पनि समितिको निर्देशन नआउन्जेलसम्म विभाग अगाडि बढेको थिएन। जब उपभोक्ताले 35 देखि 40 रुपैयाँमा प्रति जार पिउने पानी किन्दै आएका थिए, त्यसमाथि बजारमा जारको पिउने पानी बीच प्रतिस्पर्धा थियो। मूल्य अझै घट्न सक्ने सम्भावना थियो, तर कति बेला विभाग त कति बेला संसदीय समिति नै मूल्य बढाउन लागेपछि यसको पछाडि ठूलो चलखेल भएको शंका गरिएको छ। विभागले विज्ञप्ति मार्फत भदौ 10 गतेदेखि लागू हुने गरी जार तथा बोतल बन्द पानीको मूल्य क्रमशः 50 र 16 निर्धारण गर्ने निर्णय गरेको थियो। त्यही कार्यदलको प्रतिवेदनलाई नै आधार बनाएर अहिले संसदीय समितिले 3 रुपैयाँ मूल्य घटाए जस्तो त गरेको छ, तर अहिले बजारमा भएको मूल्यभन्दा अत्यन्तै धेरै रकम तोकिएको छ। कानून अनुसार प्रतिस्पर्धात्मक बजारको मूल्य विभाग वा अन्य कुनै निकायले तोक्न पाउँदैनन्। विभागका प्रवक्ता शिवराज श्रेणाईका अनुसार विभागलाई त्यस्तो निर्देशन नै आए पनि आफूहरूले कुनै वस्तुको मूल्य तोक्न नपाइने बताउँछन्। उनले आफूहरूले अहिले चलेको मूल्य नबढाउने दाबी गर्छन्। उनले कति क्वान्टिटीको बेच्छ, कुन गुणस्तरको बेच्छ र प्रतिस्पर्धामा त्यही गुणस्तर र क्वान्टिटीको वस्तु अर्को प्रतिस्पर्धीले कतिमा बेचेको छ भनेपछि आफ्नो बजार लिनलाई चाहिँ अर्थशास्त्रीय नियम भने नि मैले
र हाम्रो संविधान र हाम्रो कानुनले पनि त्यही व्यवस्था गरेको छ। त्यस कारणले यो तोकिँदैन। तपाईँले भने जस्तो अहिले प्रचलनमा बेचबिखन भइरहेकोमा चाहिँ बढ्ने के अरे भन्दा बढी मूल्य तोक्न खोजेको हो कि भन्ने आशंका हो भने त्यो तोकिँदैन। अन्य दैनिक उपभोग्य सामग्रीको मूल्य आकाशिएको बेला प्रतिनिधि सभाको संसदीय समितिले व्यापारीको स्वार्थ अनुकूलमा उपभोक्तालाई भार पर्ने गरी पानीको मूल्य बढाउन निर्देशन दिएको छ। कानुन निर्माण तथा नीतिगत निर्देशन दिने जिम्मेवारी पाएको संसदीय समितिले उद्योगीलाई फाइदा हुने गरी पानीको मूल्य बढाउन निर्देशन दिएको हो। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले खुल्ला बजारमा हस्तक्षेप गर्दै अहिले बजारमा बिक्री भइरहेको मूल्यभन्दा बढी मूल्य तोकेर कार्यान्वयन गर्न वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागलाई निर्देशन दिएको हो। खुला बजारमा अहिले पिउने पानी प्रति जार 30 देखि 45 रुपियाँमा बिक्री भइरहेको छ। संसदीय समितिले काठमाडौँमा प्रति जार अधिकतम एमआरपी मूल्य 47 रुपियाँ तोकेर कार्यान्वयन गर्न वाणिज्य विभागलाई निर्देशन दिएको हो। समितिको निर्देशन विभागले कार्यान्वयन गरेर मूल्य तोके उपभोक्ताले प्रति जार पानीमा थप 17 रुपियाँसम्म तिर्नुपर्छ। काठमाडौँ उपत्यकामा पानीको प्रति जार लागत मूल्य 18 रुपियाँ छ। लागतभन्दा 29 रुपियाँ बढी मूल्य तोकिएको छ। उपत्यका बाहिर अधिकतम खुद्रा मूल्य प्रति जार 60 रुपियाँ तोकिएको छ। समितिको निर्देशनलाई विभागले कार्यान्वयन गरेर मूल्य तोके यही बहानामा मूल्य बढाउने व्यापारीको योजना छ। त्यसो त समितिले पनि त्यसरी मूल्य तोक्न पाउने छैनन्। एकाधिकार भएका वस्तुमा मात्र राज्यका निकायले मूल्य निर्धारण गर्न पाए पनि बजारमा प्रतिस्पर्धाबाट मूल्य निर्धारण गर्नुपर्ने हुन्छ। संसदीय समितिले मूल्य बढाएर उपभोक्तामाथि खेलाँची गरेको आरोप लागेको छ। प्रतिस्पर्धी बजारमा उपभोक्ताले कम मूल्यमा पानी उपभोग गरिरहेको अवस्थामा संसदीय समितिले बजार मूल्यभन्दा बढी मूल्य तोकेर निर्धारण गरेपछि व्यापारीलाई मूल्य बढाउने बाटो खुल्छ। खुला बजारमा सरकारी निकायले नै मूल्य बढाइदिएपछि बजारमा कार्टेलिङ हुने सम्भावना हुन्छ। पानीको मूल्य बढाउन नेपाल बोटलर्स वाटर एसोसिएसनले लबिङ गर्दै आएको थियो। एसोसिएसनका पदाधिकारीले विभाग मार्फत मूल्य बढाउने मिसन सफल नभएपछि संसदीय समिति मार्फत मूल्य निर्धारण गराउन लबिङ गरेका थिए। तर त्यो कुरा भने स्वीकार गर्दैनन् बोटलर्स वाटर एसोसिएसनका पदाधिकारी। हामीलाई त्यसरी जनसरकार एउटा एकदमै उपल्लो वर्गमा हामी त्यति ठुलो पहुँच छैन, किनभने हाम्रो उद्योग भनेको मिडियम वर्गको साना व्यवसायीहरूको समूह हो यो होइन। त्यही भएर हाम्रो औकात त्यति माथि गएर त्यो चिजलाई नै फरबदल गर्न सक्ने, एकदम म्यानिपुलेट गर्न सक्ने हामीमा औकात छैन। किनभने त्यो समिति उद्योगको पनि समिति हो। हजुरले याद गर्नुपर्ने कुराहरू, उद्योग पनि बाँच्नु त पर्यो नि त, बचाउनु त पर्यो नि त। बाँच्ने र बचाउने कुरामा उहाँहरूबाट केही उद्योग बाँच्नुपर्छ भन्ने सन्दर्भलाई पनि केही कुराहरू आयो होला, तर धेरै कुराहरू उपभोक्तालाई नै चाहिँ सम्बोधन छ। त्यसमा उपभोक्तालाई राहत हुने नै प्रकारको चाहिँ त्यो प्रतिवेदनमा आछ। त्यसमा कुनै पनि प्रकारको त्यस्तो केही छैन। हामीबाट कुनै पनि म्यानिपुलेसनहरू केही पनि भएको छैन, गरेका छैन। उता संसदीय समितिले विभागद्वारा गठित कार्यदलले तोकेभन्दा 3 रुपियाँ घटाएर प्रति जार अधिकतम खुद्रा मूल्य 47 रुपियाँ तोकेर कार्यान्वयन गर्न निर्देशन दिएको दाबी गरेको छ। समितिले बोतलको अधिकतम खुद्रा मूल्य 16 रुपियाँ तोकेको छ। प्रति बोतल पिउने पानीको लागत मूल्य 9 रुपियाँ 13 पैसा रहेको छ। संसदीय समितिले बोतलको खुद्रा मूल्य कार्टुनको 150 रुपियाँ तोकेको छ। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति विमल प्रसाद श्रीवास्तवले आफ्नो निर्देशनको बचाउ गरेका छन्। विभागले धेरै मूल्य तोकेकाले बजार अनुगमन उपसमिति गठन गरेर मूल्य घटाएर मूल्य निर्धारण गर्न निर्देशन दिएको उनले बताए। प्रतिनिधि सभा सदस्य प्रकाश रसाइलीको संयोजकत्वमा समिति गठन गरेर त्यसले दिएको सिफारिसका आधारमा मूल्य निर्धारण गरेको उनले बताए। समितिमा प्रतिनिधि सभा सदस्य अमृता देवी अग्रहरी, दिलकुमारी र मायादेवी नेउपाने सदस्य छन्। विभागका तत्कालीन महानिर्देशक नेत्र सुवेदीका पालामा गठित कार्यदलले उपभोक्तालाई भार पर्ने र व्यापारीलाई पोस्ने गरी सेटिङमा मूल्य बढाएको थियो। मूल्य निर्धारण गर्न स्वार्थ बाँझिने गरी पानी उत्पादक कम्पनीको छाता संस्था नेपाल बोटलर्स वाटर एसोसिएसनका प्रतिनिधिलाई पनि सहभागी गराएको थियो। व्यापारीलाई नै मूल्य निर्धारण समितिमा राखेर मूल्य बढाउने काम उपभोक्ता माथिको अपराध भएको उपभोक्ता अधिकार कर्मीको आरोप छ। संसदीय समितिले त्यही प्रतिवेदनलाई आधार बनाएर केही मूल्य घटाएर मूल्य निर्धारण गर्न निर्देशन दिए पनि व्यापारीको स्वार्थ पूरा भएको छ। अहिले पनि बजारमा बिक्री भएको पानीको गुणस्तरमाथि प्रश्न उठ्दै आएको छ। गुणस्तर कायम गर्न निर्देशन दिनुपर्नेमा संसदीय समितिले उपभोक्तालाई मूल्य वृद्धिको उपहार दिने गरी निर्देशन दिएको छ। उपत्यकामा मिनरल र जारको पानी उत्पादन गर्ने करिब 180 उद्योग छन्। ती उद्योगले दैनिक 1.5 लाख भन्दा बढी जार पानी बिक्री गर्छन्। त्यसैगरी 15 देखि 20 हजार कार्टुन मिनरल वाटर बिक्री गर्छन्। राजधानीमा बिक्री हुने पानी ललितपुरको गोदावरी, माता तीर्थ, चालनाखेल, गोङ्गबु, जोरपाटी, भक्तपुरको झौखेलमा सञ्चालन गरेका उद्योगबाट ल्याइन्छ। पानीको गुणस्तर कमजोर भएको पानी उत्पादकले स्वीकार गर्दै आएका छन्।
अहिले बजारमा मापदण्ड पूरा नभएका कुचिएका जार बिक्री भइरहेका छन्। पानीको मूल्य, उत्पादन मिति, ब्याज नम्बर, जारको मुखमा प्लास्टिकले र्यापिङ गरेको हुनुपर्ने भए पनि मापदण्ड पूरा नगरी बिक्री हुँदै आएको भेटिन्छ। सुन्दा पनि लाज लाग्छ, पानीको मूल्य अब करिब लिटरमा 1 रुपियाँका दरले बढ्यो भन्ने सुन्दा। यति भएपछि अब के गर्व गर्नु जलस्रोतमा धनी छौँ भनेर। अझै हामीले नै चुनेका ती जनप्रतिनिधिले मूल्य घटाउनुको सट्टा झन बढाएको देख्दा हामीलाई रिस उठ्दैन होला र? यही विषयमा जवाफ लिन हामी प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा पुग्यौँ। सभापतिसँग कुरा गर्ने कोसिस गर्यौँ, तर उनले यो विषयमा बोल्नै मानेनन् र प्रतिवेदन थमाएर फर्काए। यो जतिको गैर जिम्मेवारपन के होला? पानी बेच्ने व्यापारीले त नाफा खोज्नु स्वाभाविक नै होला, तर हाम्रा जनप्रतिनिधिको यस्तो पाराले हामीले समृद्ध नेपाल, सुखी नेपालीको सपना देख्ने कि नदेख्ने, यी लगायतका विषयसहित उपस्थित हुनेछौँ केही समयको विश्रामपछि। विश्रामपछि स्वागत छ फोकस न्यूजमा। आज हामीले पानीको मूल्य बढाउन संसदीय समितिले विभागलाई दिएको निर्देशनको विषयमा केन्द्रित छौँ। व्यापारीहरूले धेरै मुनाफा खोज्छन्, यो ध्रुव सत्य जस्तै हो, तर उनीहरूले नाफा खोजेपछि त्यसको गुणस्तर र व्यवस्थापनको विषयमा उनीहरू चनाखो बन्न किन खोज्दैनन्? त्यस्तै व्यापारी जस्तै भए हाम्रा समितिहरू, जसले उपभोक्ताको विषयलाई उठाउने नारा बेचे। सबै एउटै छन् यहाँ, व्यापारी हुन् वा विभाग होस् वा संसदको समिति। सबैले आफ्नो दुनो सुझ्याउन खोजे, तर उपभोक्ताको ढाड सेकिएको बुझेनन्, बुझ्ने प्रयास गरेनन्, बुझे पनि बुझे जस्तो गरेनन्। हामीले यही विषयमा आज नेपाल बोटल वाटर इन्डस्ट्रिज एसोसिएसनका अध्यक्ष सुवास भण्डारीसँग कुरा गरेका छौँ। प्रस्तुत छ उक्त कुराकानी। सर, स्वागत छ हजुरलाई। अहिले यो संसदको एउटा समितिले उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण विभागलाई एउटा निर्देशन दियो केही समय अगाडि। प्रतिवेदन त्यसले कार्यदल गठन गरेर प्रतिवेदन पनि तयार पारेको थियो, त्यसैलाई चाहिँ स्वीकृत गर्यौँ। त्यसमा चाहिँ के छ भन्दा अहिले हामीले जति मूल्यमा पानी पाइरहेका छौँ त्यो मूल्यभन्दा बढाएर छ। यसलाई कसरी हेरिरहनु भएको छ हजुर? एक उद्योगी पानी उद्योगी पनि होइन, एउटा हिसाबले मैले यहाँलाई के क्लियर गर्न चाहन्छु भने मूल्य बढेर आएको छैन। तपाईँलाई यही नै क्लियर गर्न चाहन्छु। मैले अलिकति अगाडि कुरामा गएँ, योभन्दा हामी 2-3 महिना अगाडि जुन साउनतिर एउटा एक्सर्साइज भएको थियो नि, त्यहाँ जहाँ चाहिँ वाणिज्य विभाग अनि के अरे हाम्रो उपभोक्ता संस्थाको, त्यसपछि पानी उद्योग लगायत हाम्रो सङ्गठन लगायत चाहिँ बसेर एउटा अनुसन्धान गरेर एउटा रेट कायम भएको थियो। जुन बेला चाहिँ हामीले 60 रुपियाँ एमआरपी, म हजुरलाई जुन पनि उत्पादनको बेसलाइन भनेको एमआरपी जो म्याक्सिमम रिटेल प्राइस जो हिजोको दिनमा 60 रुपियाँ थियो, त्यसलाई 50 गरेर चाहिँ घटाएर र सोही अनुसारको चाहिँ उत्पादन लागत सबै हेरेर उत्पादनदेखि बजार जानेसम्मको एउटा रेट समायोजन गरियो। 2-3 लेयरको भनौँ न गरियो र त्यहाँ एमआरपी 50 गरिएको थियो। त्यो अनुसन्धानबाट भनौँ न, त्यो एउटा टिमबाट भनौँ न, त्यो एउटा रिसर्चबाटै गरेका थियौँ। त्यो चाहिँ के छ भने त्यो कन्ज्युमरकै हकमा थियो र त्यो बेला पनि मूल्य घटाएरै आएका थियौँ। तर त्यो बेला एउटा के भयो, या हामीले बुझाउन सकेनौँ या आम हामीले उपभोक्ताले बुझ्न सकेनौँ, त्यो आफ्नो पार्टको कुरा रह्यो। मूल्य घटाएर आउँदा के ब्लेम आयो भने ल मूल्य बढ्यो भन्ने कुराहरू आइसकेपछि हाम्रो चाहिँ यस मुद्दालाई संसदमा विचाराधीनमा लगियो। भनौँ संसदमा पुग्यो कुराहरू भनेपछि संसदमा विचाराधीन अवस्थामा रहिरहँदाखेरि त्यसमा के बन्यो भने त्यहीँबाट स्पेसल पानीको भनौँ न यो अत्यावश्यक वस्तु यसलाई चाहिँ राज्यले एउटा प्राइस निर्धारण गर्न गरेर जान सक्ने एउटा प्रावधानलाई टेकेर चाहिँ संसदमा चाहिँ पुग्यो कुरा। पुगिसकेपछि त्यहाँ एउटा उपसमिति पनि गठन भयो। उपसमितिले त्यही वाणिज्यबाट जुन एउटा अनुसन्धान विभागबाट अनुसन्धान भएर आएका प्रतिवेदनलाई आधार मानेर चाहिँ त्यो बेला तयार पारिएको भन्दा पनि घटेको छ।
मैले यहाँलाई भन्नै पर्छ घटेर आएको छ। जुन हामीले लिइरहेको आइरहेको मूल्यबाट पनि घटेर समायोजित मूल्य एउटा पारित भएर आछ हैन। यसले मूल्य वृद्धि हुँदैन। जस्तै मैले एउटा बिचमा काटेँ, तपाईँले त्यहाँबाट घटे जस्तो लाग्यो होला, तपाईँहरूलाई घटे जस्तो लाग्यो होला, तर हामीले बजारबाट जुन मूल्यमा अहिले पानीका जारहरू पानीका बोतलहरू पाइरहेका छौँ त्यो त त्योभन्दा त धेरै महँगो छ नि त अहिलेको। जस्तै करिब 13-14 रुपियाँ भन्दा बढीको चाहिँ फरक हुँदै हिँड्छ। र हामीले अहिले पनि बजारमा त्यही हो, टेकेर काम गर्ने भनेको त्यही रेन्जकै हो। तर एउटा के हो भने सेट प्राइस जो एमआरपी जो म्याक्सिमम रिटेल प्राइस भन्छौँ त्यो 47 भएको हो। र त्यसमा भन्ने हो भने जस्तो हाम्रो उद्योग जो यहाँले अघि पनि कुरा हाम्रो भइरहेछ, जस्तो उद्योगको एउटा लागत मूल्य एउटा उद्योगको मूल्य छ नि, त्यो उद्योग जुन मूल्य कायम भइरहँदा त्यसलाई बाहिर लाँदाखेरि त विभिन्न कस्टहरू लाग्छ। ट्रान्सपोर्टेसन होला, हाम्रा त्यहाँ ड्राइभरदेखि लिएर त्यहाँ हाम्रो लेबरदेखि लिएर सबै युज भएको हुन्छ हैन। अब जस्तो यो त बल्की प्रडक्ट हैन, एउटा जार भन्यो भने एउटा 20 लिटरको 20 किलोको हुन्छ हैन, त्यो चिज बोकेर डेलिभरी गर्दाखेरिका कस्टहरू पनि छन्। अर्को कुरा यहाँलाई मैले एउटा स्मरण के गराएँ भने एउटा ग्यास मेरो घरमा कसैले बोकेर ल्याउँछ भने म 80 रुपियाँ ज्याला दिन्छु, तर हाम्रो पानीले हैन त्यो 35-40 मा काम गरिरहेछौँ नि त हैन भन्दाखेरि कहीँ पनि कस्ट बढेको छैन। र यो स्थितिलाई हेर्ने हो भने जुन अहिलेको मूल्य जुन भनेको छौँ, जुन संसदबाट पनि पारित भएर आयो, यसले पनि उद्योगहरू बाँच्न सक्ने स्थिति चाहिँ छैन र उपभोक्तालाई मार पर्ने हिसाबले कहीँ कतै निर्णय भएको जस्तो चाहिँ मलाई लाग्छ। यो तपाईँहरूको एउटा कुरा भयो होइन, तर जसरी मूल्य तोकिएको छ कानुन अनुसार ठिक छ जस्तो लाग्छ कि लाग्दैन? कानुन अनुसार त कहीँ पनि कुनै पनि जो बजारमा प्रतिस्पर्धा गरिएका जति पनि वस्तु तथा सेवाहरू छन् तिनीहरूको चाहिँ मूल्य निर्धारण कुनै पनि निकायले गर्दैन, उत्पादकले गर्छ र त्यो कस्टमरलाई दिन्छ। जस्तै तपाईँले एउटा पानी कम्पनीको जार उत्पादन गर्नुहुन्छ, तपाईँले आफ्नो जारको मूल्य तपाईँले राख्नुहुन्छ त्यहाँको क्वालिटी र क्वान्टिटी मध्यनजर गर्दै, अर्कोले को फेरि फरक हुनसक्छ। अनि सरकारी निकायले अथवा कुनै संसदीय समितिले नै त्यसरी मूल्य तोकिदिनु कतिको जायज हो? होइन, मैले जायज र उसको नाजायजको कुरा भन्दा मैले अघि पनि हजुरले एउटा आधार टेकेको थिएँ। अत्यावश्यक वस्तुको हकमा सप्लाई र डिमान्डलाई हेरेर राज्यले के अरे यो शुल्क के अरे यो के अरे रेट निर्धारण गर्न जाने एउटा प्रावधान छ अत्यावश्यकको केसमा, किन पानी भनेको अत्यावश्यक वस्तु हो र यसमा एउटा प्रावधान छ, गरेर जान सक्ने एउटा प्रावधान छ। हो, प्रतिस्पर्धा ऐनमा चाहिँ कम्पनीको लागत अनुसार कम्पनीहरूले आफ्नो लागत हेरेर आफ्नो मूल्य आफै समायोजन गर्न सक्ने, आफैले राख्न सक्ने त्यो ऐनमा नै स्पष्ट छ। तर मैले अहिले पनि अत्यावश्यकलाई टेकेर मैले यहाँले भने यो गर्न सक्ने प्रावधान छ। र हामीले अहिलेको स्थितिमा के हो भने जो लगभग 90-95% उद्योगहरू जो अहिले जुन यहाँले कोट गर्नुको प्राइसमा चाहिँ बिक्री वितरण भइरहेछ नि त, त्यो हकमा चाहिँ त्यस्ता उद्योगहरूको हकमा मात्र एउटा कमसेकम उपभोक्ताले पनि सरल र सुलभ र गुणस्तरीय उत्पादन पाउन् भन्ने उद्देश्यले एउटा एकरूपता भन्दा एउटा सिन्डिकेटको भाषा जाला, तर एउटै प्रकारको चाहिँ एउटा चाहिँ रेटहरू चाहिँ एउटा उपभोक्ताले सहज रूपमा पाउन्, कहीँ कतै नठगिनु, कहीँ कतै बढी पनि छ भन्ने उद्देश्यले नै त्यो निक्लेको। मैले भन्नु खोजेको के भन्दाखेरि जसरी अहिले हामीले पाइरहेका छौँ त्यो मूल्यभन्दा बढाउनु होइन। अहिले जुन यहाँले भन्नुभयो मलाई त सायदै लाग्छ जुन अहिले भन्नुभएको जुन 30-35 भन्नुभएको छ केहीले पा होलान्, तर बढीभन्दा बढीका कुराहरू गर्ने हो त 50 छ। 50 त मैले तपाईँलाई यहाँले हेर्नु भइरहेको यो यही साल यही 2077 सालमै भदौ 10 गते चाहिँ भदौ 10 गतेदेखि विज्ञप्ति नै जारी गरेर मूल्य 50 रुपियाँ यो विभागले योभन्दा अगाडिपट्टिको त्यति बेला 50 भनेर तोकेर त्यस पछाडि भदौ 10 गतेदेखि लागू गर्न विभागले खोजिरहेको थियो। तर त्यसै त्यो विरुद्धमा चाहिँ संसदीय समितिमा उजुरी पर्यो, त्यस पछाडि त्यो चाहिँ लागू भएन एउटा समितिमा विचाराधीन हुँदाखेरि होइन। त्यति बेला पनि प्रतिस्पर्धा पनि बढिरहेकै थियो, मानिसले पानी नखाने भन्ने त हुँदैन, अरू कम्पनीहरू पनि थपिरहेका थिए, जो 35-40 मा पाइरहेको थियौँ त्यति बेला विभागले जो त्यति धेरै बढाउन खोजेको थियो। अहिले फेरि समितिले यसो घटा चाहिँ गर्ने तर बढाउन चाहिँ बढायो, हैन बढेको छैन। म फेरि यहाँलाई आग्रह गर्छु यो बढेकै होइन, उपभोक्ता मारमा पर्छन् कि पर्दैन? जस्तै अहिले 35 मा एकजना व्यक्तिले जुन हिसाबले किनिरहेको छ भने आजको दिनमा जुन हिसाबले उपभोक्ताहरूले पानी पाइरहनु भएको छ त्यो त्यही अवस्थामा रहने हो।
त्यही अवस्थामा भनेको हामीले अब जस्तै अझ बजार अझ नियन्त्रित हुँदैछ। हिजोको दिनमा 50 लिए पनि त छ त, 60-70 लिने पनि छ। हो, हामीले विशेष प्रकृति जो प्रिमियम लेभलका भन्छौँ नि, त्यो त लागतै बढी पर्छ। त्यो बाहेकका पानी जो 90-95% जुन नर्मल रूपमा हामीले अहिले बजारमा जुन बिक्री वितरण भइरहेको छ, त्यस्ताको हकमा के हुने हो भने त्यस्ता पानीहरूले चाहिँ एउटा मूल्य भनौँ न, एउटा सेट प्राइस जुन 47 MRP भन्दा माथि नगएर बिक्री वितरण हुने वातावरण बजारमा बन्छ। र अहिलेकै हकमा जुन हिसाबले हामीले पानी पिउन पाइरहेछौँ बजारमा, त्यही हिसाबले त्यही नै रेट कायम भएर चाहिँ जाने हो। तपाईँ मूल्यको लागि तपाईँहरू यति धेरै लबिङ गर्नुहुन्छ, विभागमा पुग्नुहुन्छ, अन्य विभिन्न ठाउँमा पुगेर आफ्नो कुराहरू राख्नुहुन्छ, मूल्य चाहिँ बढाउनुपर्छ भन्नुहुन्छ। तर हजुरले पनि बढाउने ठाउँ छ, जस्तै क्वालिटी मेन्टेन गर्न सकिन्छ, त्यसलाई व्यवस्थापन गर्न सकिन्छ। ती कुराहरूमा चाहिँ पानी उत्पादक कम्पनीहरू सधैँभरि चुकेको देखिन्छ। बेला बेलामा समाचारहरू आइरहन्छ, जारभित्र लेउ भेटियो लगायतका कुराहरू आइरहेछन्। यसलाई ख्याल गर्न पर्छ कि पर्दैन? पक्कै पनि यहाँले भन्नुभएको कुरा केही हदसम्म सत्यता पनि छ र हामीले त्यसको नियमन र निगरानीमा पनि छौँ। जस्तो पछिल्लो समयमा हामीले नै पहल गरेको एउटा निर्देशिका, एउटा मापदण्ड छ, उद्योग निर्देशिका भनेर, जुन उद्योग मापदण्डको एउटा निर्देशिका पनि बनेको छ। त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा पनि हामी लागिरहेछौँ र भइ पनि रहेछ। अहिले पछिल्लो समयमा हेर्ने हो भने यहाँले तथ्याङ्क लिन सक्नुहुन्छ खाद्य तथा गुण नियन्त्रण विभागबाट पछिल्लो समयमा पानीको गुणस्तर सम्बन्धी यहाँले त्यहाँ गएर सम्बन्धित ठाउँमा बुझ्न सक्नुहुन्छ। किन हामीलाई नियमन गर्ने र हामीलाई हेर्ने भनेको निकाय गुणस्तरमा चाहिँ DFTQC नै हो, खाद्य तथा गुण नियन्त्रण विभाग हो। र पछिल्लो समयमा यहाँले त्यहाँबाट पनि एउटा रेकर्ड लिन सक्नुहुन्छ। पछिल्लो समयमा गुणस्तरमा धेरै सुधार भएर आइरहेको छ र सुधार गुणस्तर भन्नासाथ एउटा कस्टले त कहीँ न कहीँ इफेक्ट गरिहाल्छ, किनभने मेन्टेन गर्नु पर्यो, अपग्रेड गर्नु पर्यो। त्यो गर्दाखेरि कस्टले त कहीँ न कहीँ इफेक्ट पारिहाल्छ। त्यसले अलिकति केही भनौँ न, हिजोको दिनमा उद्योगले पाउन नसकेको हकमा मात्र हामी बोलेका छौँ। उपभोक्तालाई हामीले मार पारेका छैनौँ कहीँ पनि। उपभोक्ताको हकमा त हामीले भन्यौँ नि MRP हो उपभोक्ता भनेको। एउटा हिसाबले MRPले चाहिँ उपभोक्तालाई सम्बोधन गर्छ, त्यो चिज त हामी घटाएर आएको छौँ। तर हामी र उद्योगले जुन हिसाबले पाउनुपर्ने जो मूल्य, जसले यहाँले भन्नुभयो गुणस्तर कायम गर्न पनि मूल्यकै कुराहरू आउँछ भनिसकेपछि, त्यो मूल्य पछिल्लो समयमा अस्वस्थ प्रतिस्पर्धाले उद्योगले पनि पाउन नसकेको हकमा चाहिँ उद्योगको हकमा हामीले केही समायोजन गर्न खोजेका मात्र हो। तर मूल्य वृद्धि कहीँ कतै पनि त्यसले असर चाहिँ पार्दैन, मूल्य वृद्धि चाहिँ हुँदैन। अन्तिमतिर छौँ हामी। यो हामी जलस्रोतको दोस्रो धनी देश भनेर आफूलाई गर्विलो महसुस गर्छौँ, तर यस पछाडि अब यहाँबाट घर गइसकेपछि मैले पानी किनेर खानुपर्छ, म जलस्रोतको दोस्रो धनी देशको नागरिक हो भनिरहँदाखेरि पनि तपाईँलाई कहिले कहिले गाह्रो लाग्दैन जलस्रोतको दोस्रो धनी देशमा बसेर नै मैले पानी बेचिरहेको छु भनेर? आवश्यकताले जन्माएको हो होइन यो चिज। अब भोलि किनेर पनि खान पाएन भने त विकल्प छैन नि त होइन। हामी तिर्खेर बस्नु बाहेक अरू विकल्प छैन। र जुन हिसाबको हामीले त सेवै भन्छौँ, जुन प्रकारको रेट लिइरहेछौँ नि, एउटा भारी बोकेको पैसा नआएको रेट छ। मैले हजुरलाई भन्दैखेरि चाहिँ एउटा भारी बोकेको पैसा नआएको रेटमा हामी काम गरिरहेछौँ, सेवा नै गरिरहेछौँ। हो, दुःख लाग्छ होइन। आज मेलम्चीले कथा गाथा गाएको कति भइसक्यो, खै त आजसम्म पनि भनौँ न प्रपर ल ढुक्क हुने हिसाबले त मेलम्ची आएन नि, छैन नि त। भोलिका दिनमा किनेर पनि खान नपर्ने अवस्था भने हाम्रो अवस्था के रहला होइन। यो त अझै पनि हामीले त सेवाकै रूपमा हेरेका छौँ, गरिरहेछौँ। यहाँले हेर्नुभयो कोभिड-19 त्यत्रो सबै बन्द भए होइन, लकडाउन भयो, त्यति लामो समय लकडाउन भयो। हामीले स्वास्थ्यको प्रभाव नगरेर पनि हामी फिल्डमा अहोरात्र खट्यौँ नि त। कोभिड त हामीलाई पनि लाग्थ्यो होला नि त, हाम्रा कामदारलाई पनि लाग्थ्यो होला, हामीलाई पनि त्यही चिज होला, हामी पनि त्यही संसारमा छौँ। भनेपछि त्यस्तो अवस्थामा पनि हामीले केही चिजको प्रभाव नगरिकन हामीले रेगुलर पानी चाहिँ उपभोक्तासम्म चाहिँ पारिरह्यौँ। र यहाँले महसुस पनि गर्न पाउनु होला, त्यो बेला सबै चिज अभाव रहे तापनि पानी कहिले पनि अभाव हुन दिएनौँ, किनभने खुवाउनेपट्टि हामी जागरुक भएर लागिरह्यौँ होइन। त्यही हिसाबले पनि हो, यहाँले हो दुःख त लाग्छ नि, किन लाग्दैन र होइन। जलस्रोतको धनी राष्ट्रमा किनेर खानुपर्ने त म पनि त उपभोक्ता हो नि होइन। त्यो बेला त्यो चाहिँ लाग्छ, तर के गर्ने, आवश्यकताले जन्मिएको छ, यो विडम्बना हो। दर्शकवृन्द, कतिपय सवारी साधनमा लेखिएको एउटा युक्ति सम्झिन मन लाग्यो। सहयोग नगरे पनि समस्या नथपिदिनु होला। अहिले त्यो भनाइ सरकारलाई नै लक्षित गरेर लेखिएको हो कि जस्तो लाग्न थालेको छ। कमसेकम सुख दिन नसके पनि हामी आफै ल्याएको खुसी खोज्ने काम त नगर्नु नि। सरकारले तेल, पेट्रोल, डिजलमा मूल्य बढायो, हामीले सामान्य नै मानिदिनु पर्यो। कर बढायो, त्यो पनि सामान्य नै मानिदिनु पर्यो।
विकासको नाममा सरकारले नै कर बाहेक अर्बौं रकम उठायो, त्यो पनि सामान्य नै मानिदिनु पर्यो। सबै कुरालाई यसम्यान जस्तो ओके भन्दै गयौँ। अहिले त सरकारले पिउने पानीको मूल्य बढाउने तयारी गर्यो, त्यसलाई पनि ओके गरिदिनु पर्ने। केही व्यापारीको चङ्गुलमा फसेर लाखौं कुम्ल्याउने अनि हामीले हाम्रा नेतालाई जिन्दाबाद भनिदिनु पर्ने। अरू त केही बाँकी राखेनौ, कमसेकम पानी र हावामा पनि राजनीति त नगरिदेऊ। हवस् त, आजको लागि फोकस न्युज यति नै। अर्को नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तुसहित उपस्थित हुनेछौँ। तबसम्मका लागि म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्।